स्थापना गरेको 15औं सूचक सम्मान समारोह तथा रचना वाचन कार्यक्रममा सरिक भइरहेका छौँ। हाम्रो यस प्रकाशनले विगत 14 वर्षदेखि हालसम्म आउँदा करिब 200 भन्दा बढी विभिन्न क्षेत्रका प्रतिभाशाली व्यक्तित्वहरूलाई सम्मान गरिसकेको छ भने हामीले 42 वटा भन्दा बढी पुस्तकाकार कृतिहरू प्रकाशित गरेका छौँ। यस्तै हामीले विगत 5 वर्षदेखि भगवान बुद्धको सम्यक शिक्षालाई जनमानसमा स्वतन्त्र ढङ्गबाट प्रचार गर्ने अभिप्रायका साथ सम्यक सन्देश भन्ने द्वैमासिक पत्रिकाको पनि प्रकाशन निरन्तर रूपमा गरिरहेका छौँ। सिर्जनाको खोजी र प्रतिभाको सम्मान हाम्रो राष्ट्रिय अभियान हो र यसमा हामी निरन्तर क्रियाशील हुँदै आइरहेका छौँ। अहिलेको समय अत्यन्त डरलाग्दो अवस्थाबाट गुजिरहेको छ। विश्वव्यापी कोरोना महामारी कोभिड-19 का कारण हाम्रो देश नेपाल पनि अछुतो रहन सकेको छैन र त्यसको शिकार हामी पनि भइरहेका छौँ। यस्तो परिस्थितिमा पनि हामीले नेपाली भाषा र साहित्यका क्षेत्रमा हामीले विगतदेखि नै गर्दै आएका गतिविधिलाई निरन्तरता दिनुपर्छ र सामाजिक सुरक्षा सामग्री अपनाउँदै हामीले हाम्रा गतिविधिलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ आजको कार्यक्रम हामीले आयोजना गरिरहेका छौँ। नेपाली साहित्यको क्षेत्रमा सूचक प्रकाशनको योगदानलाई विभिन्न व्यक्तित्वहरूले मूल्याङ्कन गर्दै आइरहनु भएको छ र हामीले हाम्रा कुराहरू यहाँका बीचमा धेरै कुराहरू राखिसकेका छौँ र म आज हाम्रो प्रकाशनको बारेमा हाम्रो संस्थाको बारेमा थप केही कुराहरू राख्न चाहन्न, किनभने म सिधै यो महत्त्वपूर्ण समयको महत्त्वपूर्ण पाबन्दीलाई ख्याल गर्दै म औपचारिक रूपले आजको कार्यक्रम शुभारम्भ गर्न चाहन्छु। सर्वप्रथम त सूचक प्रकाशनले यो अवधिमा कोरोना महामारी सुरु भएपछि सूचक प्रकाशनका विशिष्ट व्यक्तित्वहरू साहित्यकार लिली रिमाल, वरिष्ठ आचार्य गुरु लामा गुरु कमल मुक्तान र सम्यक सन्देश पत्रिकाका सल्लाहकार केदारनारायण मानन्दर लगायत 14 जना हाम्रा विशिष्ट व्यक्तित्वहरू हामीले गुमाएका छौँ। म उहाँहरू सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सूचक प्रकाशनद्वारा आयोजित यस सम्मान समारोहको अध्यक्षता गरिदिनु हुन म सूचक प्रकाशनका संरक्षक वरिष्ठ समाजसेवी एवं कवि श्री कृष्णबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी यस समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य तथा संस्कृतिविद प्राध्यापक दिनेशराज पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी हामीले धर्म टेलिभिजनका संस्थापक अध्यक्ष खेनको सोनम गिर्मीज्यूलाई बोलाएका थियौँ। उहाँ सम्भवतः आउँदै हुनुहुन्छ होला। म उहाँ आएपछि उहाँलाई अतिथिको आसन ग्रहण गराउने छु। यसैगरी पत्रकार कुमार रञ्जितज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पत्रकार कुमार रञ्जितज्यू उहाँ पनि आइपुग्नु भएको छैन। अब म आज सूचक सम्मानबाट सम्मानित हुनुहुने व्यक्तित्वहरूको आसन ग्रहण गराउन गइरहेको छु। हाम्रो केही व्यक्तित्वहरू आउने बाँकी हुनुहुन्छ जस्तो लागेको छ। यहाँ जतिजना आउनु भएको छ म उहाँहरूलाई अतिथिको आसन ग्रहण गराउन गइरहेको छु। सुगत बौद्ध महाविद्यालयका प्रमुख एवं लेखक प्राध्यापक तीर्थरत्न साक्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी साहित्यकार एवं कथाकार नवीना श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वरिष्ठ धातुपत्र कलाकार
श्री एकराज साकेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकराज साकेज्यू उहाँ वरिष्ठ धातुपत्र कलाकार हुनुहुन्छ। सीमा खान आइपुग्नु भएको छैन होला। त्यसै गरी पद्मकन्या कलेजका उपप्राध्यापक लेखक एवं साहित्यकार प्राध्यापक ज्ञानिष्ठ गेवालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम सकिसकेको छ। यहाँ मैले देखिरहेको छु विभिन्न साहित्यिक व्यक्तित्वहरू विभिन्न क्षेत्रकोबाट प्रतिनिधित्व गर्दै विभिन्न विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई म एका स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथै वरिष्ठ धातुपत्र कलाकार तथा सूचक कला सम्मानबाट अघिल्लो वर्ष सम्मानित व्यक्तित्व श्री राजकुमार साकेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राजकुमार साकेज्यू। उहाँ राजकुमार साकेज्यू हामीले यो वर्षदेखि सूचक कुबेर सिंह ध्वजा माझ्या कला पुरस्कार भनेर स्थापना गरेका छौँ। यो पुरस्कारमा उहाँले यो पुरस्कारलाई अगाडि बढाउनको लागि श्री राजकुमार साकेज्यूले हामीलाई सहकार्य गर्नुभएको छ। म उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कुबेर सिंह साक्य भने चाहिँ उहाँको हजुरबुवा हुनुहुन्छ। कुबेर सिंह साक्य चाहिँ नेपाल लगायत विशेष गरी तिब्बतमा रहेर उहाँले चाहिँ विशिष्ट प्रकृतिका बुद्ध मूर्तिहरू स्थापना गर्नुभएको थियो। नेपालमा पनि स्वयं लगायत विभिन्न क्षेत्रमा उहाँले धेरै धातुपत्रका मूर्तिहरू निर्माण गर्नुभएको छ। र साथसाथै उहाँले चाहिँ यस क्षेत्रमा 50औं जना चाहिँ व्यक्तित्वहरूलाई प्रशिक्षण दिएर यो क्षेत्रमा लगाउनु भएको छ। अहिले उहाँ दिवंगत भइसक्नु भएको छ। म उहाँलाई पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अब म आज आसन ग्रहणको क्रम सम्पन्न भइसकेको छ। म सिधै औपचारिक कार्यक्रमलाई थप अगाडि बढाउन चाहन्छु। र आज यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई पुनः म एकपटक आयोजक समितिका तर्फबाट स्वागत अभिवादन व्यक्त गर्दै म औपचारिक रूपले सम्मान कार्यक्रम अगाडि बढाउन चाहन्छु। सम्मान कार्यक्रमको लागि म नाम बोलाउँछु, उहाँहरू आइदिनु हुनेछ र प्रमुख अतिथिले उहाँहरूलाई सम्मान अर्पण गर्नुहुनेछ। सर्वप्रथम प्राध्यापक तीर्थरत्न साके, उहाँ सुगत बौद्ध महाविद्यालयका प्रमुख एवं लेखक हुनुहुन्छ। उहाँका विशिष्ट प्रकृतिका बौद्ध दर्शनसँग सम्बन्धित आधा दर्जनभन्दा बढी पुस्तकाकार कृतिहरू प्रकाशित भएका छन्। र विशेष गरी बौद्ध ज्ञानमाला भजन, यहाँ कतिलाई थाहा नहुन सक्छ, यो बौद्ध धर्ममा ज्ञानमाला भजन अति नै प्रसिद्ध भजन हो। त्यसको चाहिँ उहाँ त्यो भजनसँग पनि उहाँ सम्बद्ध हुनुहुन्छ। विभिन्न बौद्ध सङ्घ संस्थासँग पनि उहाँ सम्बद्ध हुनुहुन्छ। र त्यसै गरी बौद्ध पत्र पत्रिका बौद्ध सङ्घ संस्थालाई अगाडि बढाउन उहाँले विगत लामो समयदेखि विशिष्ट तरिकाले योगदान गर्दै आउनुभएको छ। हामी आज उहाँलाई सूचक कृष्णबहादुर समाजसेवा पुरस्कार 2077बाट सम्मान गर्न लागिरहेका छौँ। यो सम्मान हाम्रा सूचकका संरक्षक श्री कृष्णबहादुर श्रेष्ठज्यूले स्थापना गर्नुभएको हो। यो पुरस्कार हामी विगत 11 वर्षदेखि वितरण गर्दै आइरहेका छौँ। श्री कृष्णबहादुर समाजसेवा पुरस्कारबाट सम्मानित हुँदै हुनुहुन्छ श्री प्राध्यापक तीर्थरत्न साकेज्यू। उहाँलाई सम्मान गरिदिनु हुनेछ प्रमुख अतिथिज्यूले। प्रमाणपत्र म सबभन्दा पहिला वाचन गर्न चाहन्छु। म्याडम यता दिनु होला। धन्यवाद। यो प्रमाणपत्रमा लेखिएको छ सृजनाको खोजी प्रतिभाको सम्मान सूचकको राष्ट्रिय अभियान सूचक प्रकाशन सम्मान पत्र श्री तीर्थरत्न साकेज्यू काठमाडौँ। तपाईले भगवान बुद्धको कुशल अनुयायीका रूपमा बुद्धको सम्यक शिक्षालाई प्रचार प्रसार गर्न तथा समाजलाई सभ्य र नैतिकवान तुल्याउन महत्त्वपूर्ण योगदान दिनुभएको छ। यहाँले बौद्ध दर्शनमा केन्द्रित रहेर ओजपूर्ण कृतिहरू प्रकाशन गर्नुका साथै बौद्ध साहित्यमा विशिष्ट भूमिका निर्वाह गर्नुभएको छ। अध्ययन, अध्यापन, अनुसन्धान र प्रशिक्षणमा यहाँको योगदान प्रशंसनीय रहेको छ। ज्ञानमाला भजन तथा बौद्ध सङ्घ संस्थाको दीर्घकालीन विकास र प्रवर्धनमा समेत
यहाँले उदाहरणीय योगदान दिनुभएको छ। अत यहाँको समग्र योगदानको उच्च मूल्याङ्कन गर्दै यो सूचक कृष्णबहादुर समाजसेवा पुरस्कार 2077बाट यहाँलाई सम्मान गरिएको छ। आगामी समयमा पनि यहाँबाट थप योगदानको अपेक्षासहित शुभकामना व्यक्त गर्दछौँ। दिनेशराज पन्त प्रमुख अतिथि, प्राध्यापक दिनेशराज पन्त, काठमाडौँ। अध्यक्ष दीपक भेटवाल, दीपसागर। मिति 2077 पुस 18 गते शनिबार। धन्यवाद। माला रत्न साकेज्यू सम्मानित हुँदै हुनुहुन्छ। कृपया ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला। उहाँलाई हामी हार्दिक बधाई तथा शुभकामना अर्पण गर्दछौँ र यो सम्मान ग्रहणका लागि पनि उहाँलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद प्रमुख अतिथि र प्राध्यापक साकेज्यूलाई। म पुनः एकपटक अतिथिको आसन ग्रहणतिर लाग्न चाहन्छु। सूचक सम्मानबाट अहिले सम्मानित हुनुहुने महिला अधिकारवादी तथा लेखिका लेखक श्री सीमा खानज्यू भर्खरै यहाँ पाल्नु भएको छ। म उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सूचक पत्रकारिता पुरस्कारबाट यसै मञ्चमा सम्मानित हुन लाग्नुभएका आदरणीय व्यक्तित्व, साहित्यकार एवं पत्रकार श्री प्रकाश सिलवाज्यूलाई अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मानित व्यक्तित्वहरू एकै तरफ बस्दिनु भयो भने राम्रो हुन्थ्यो। अब म पुनः सम्मान कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु। अब सम्मानित हुँदै हुनुहुन्छ सूचक पद्मादेवी साहित्य पुरस्कारबाट कथाकार एवं कवि एवं समाजसेवी। उहाँका धेरै विशेषणहरू छन्। आध्यात्मिक क्षेत्रमा पनि उहाँको विशिष्ट योगदान छ। नेपाली भाषा र साहित्यको क्षेत्रमा पनि उहाँले धेरै काम गर्नुभएको छ। उहाँ हुनुहुन्छ श्री नवीन श्रेष्ठज्यू। उहाँलाई सूचक पद्मादेवी पुरस्कारबाट सम्मान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्योभन्दा अगाडि म यो प्रमाणपत्रमा वाचन गर्न चाहन्छु। श्री नवीन श्रेष्ठज्यू। राम्रो छैन भने त यतिमा त पुगिहाल्छ नि। गर्नु भइहाल्छ। श्री नवीना श्रेष्ठज्यू, ललितपुर। तपाईँले नेपाली साहित्यका कथा, कविता, खण्डकाव्य लगायतका विधामा पुस्तकाकार कृतिहरू प्रकाशित गरी महत्त्वपूर्ण योगदान गर्नुभएको छ। यहाँले अनुवाद र सम्पादनमा पनि अतुलनीय योगदान दिनुभएको छ। सामाजिक सचेतना र आध्यात्मिक विकासमा तपाईँले निर्वाह गर्नुभएको भूमिका अर्थपूर्ण रहेका छन्। साहित्यिक सङ्घ संस्थाको विकासमा तपाईँले देखाएको सक्रियता प्रशंसनीय रहेको छ। अत यहाँको समग्र योगदानको उच्च मूल्याङ्कन गर्दै यो सूचक पद्मादेवी साहित्य पुरस्कार 2077बाट यहाँलाई सम्मान गरिएको छ। आगामी समयमा पनि यहाँबाट थप योगदानको अपेक्षासहित शुभकामना व्यक्त गर्दछौँ। नवीना श्रेष्ठज्यू सम्मानित हुनुहुन्छ। यो सूचक पद्मादेवी पुरस्कार हामी विगत 13 वर्षदेखि वितरण गर्दै आइसकिरहेका छौँ। यो पुरस्कारबाट वरिष्ठ समाजसेवी अङ्गबाबा जोशी लगायत विशिष्ट महिलाहरू सम्मानित भइसक्नु भएको छ। नवीना श्रेष्ठज्यूलाई हार्दिक बधाई तथा शुभकामना अर्पण गर्न चाहन्छु। यसै गरी अब सम्मानित हुनुहुने वरिष्ठ धातुपत्र कलाकार एकराज साकेज्यू हुनुहुन्छ। उहाँलाई हामी सूचक कुबेर सिंह थोचे माझ्या कला पुरस्कारबाट सम्मान गर्दैछौँ। यो पुरस्कार हामीले यसै वर्षबाट सुरु गरेका छौँ।
एकराज साकेज्यू प्रमाणपत्र वाचन गर्न चाहन्छु। श्री एकराज साकेज्यू ललितपुर, तपाईले विगत लामो समयदेखि परम्परागत नेपाली धातुपत्र कला सिर्जनामा अतुलनीय योगदान दिनुभएको छ। तपाईले निर्माण गरेका मूर्तिहरू देश देशान्तरमा प्रसिद्ध भएका छन्। नेपाली हस्तकलाको मौलिक परम्परालाई सुरक्षित राख्न तपाईले खेलेको भूमिका प्रशंसनीय रहेको छ। मूर्तिहरूको परिष्कार र प्रशिक्षणमा यहाँले विशिष्ट योगदान दिनुभएको छ। अतः यहाँको समग्र योगदानको उच्च मूल्याङ्कन गर्दै यो सूचक कुबेर सिंह ध्वजमाल्या कला पुरस्कार 2077 बाट यहाँलाई सम्मान गरिएको छ। आगामी समयमा पनि यहाँबाट थप योगदानको अपेक्षा सहित शुभकामना व्यक्त गर्दछु। वरिष्ठ धातुपत्र कलाकार एकराज साकेज्यू सम्मानित हुनुहुन्छ। उहाँलाई ताली बजाएर स्वागत गरिदिनु होला। धातुपत्र कला सिर्जनामा अति ख्याति प्राप्त व्यक्तित्व हुनुहुन्छ। उहाँले पनि विशिष्ट प्रकृतिका धेरै मूर्तिहरू निर्माण गरिसक्नु भएको छ। उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यसैगरी म अब सम्मानलाई नै जोड्न चाहन्छु। सूचक लिली प्रतिभा पुरस्कारबाट सम्मान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दै महिला अधिकारवादी एवं साहित्यकार श्री सिमाई खानज्यू उहाँलाई सूचक लिली प्रतिभा पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सिमाई खानज्यू, श्री सिमाई खानज्यू काठमाडौँ, तपाईले मानव अधिकार, लैङ्गिक हिंसा, सामाजिक सशक्तिकरण, महिला अधिकार र समावेशी समाज निर्माणका क्षेत्रमा अतुलनीय योगदान दिनुभएको छ। धार्मिक र आध्यात्मिक क्षेत्रमा पनि यहाँले विशिष्ट सेवा गर्नुभएको छ। नेपाली भाषा र साहित्यको विकासमा पनि संलग्न हुनुहुन्छ। जनचेतनामूलक लेख रचनाका अतिरिक्त नेपाली साहित्यमा विविध विधाका पुस्तकाकार कृतिहरू समेत प्रकाशन गर्नुभएको छ। सामाजिक रूपान्तरणका क्षेत्रमा यहाँले निर्वाह गरेका भूमिकाहरू प्रशंसनीय रहेका छन्। अतः यहाँको समग्र योगदानको उच्च मूल्याङ्कन गर्दै यो सूचक लिली महिला प्रतिभा पुरस्कार 2077 बाट यहाँलाई सम्मान गरिएको छ। आगामी समयमा पनि यहाँबाट थप योगदानको अपेक्षा सहित शुभकामना व्यक्त गर्दछौँ। सिमाई खानज्यू, महिलामाथि हुने विभिन्न किसिमका हिंसा, घरेलु हिंसा, लैङ्गिक हिंसा र महिला अधिकारका क्षेत्रमा बढी नै सशक्त व्यक्तित्व हुनुहुन्छ। उहाँले एउटा मुस्लिम समुदायको महिला भएर पनि महिला सचेतनाका क्षेत्रमा विशिष्ट योगदान गर्दै आउनु भएको छ। उहाँलाई हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। अब म सम्मानका लागि पद्म कन्या कलेजका उपप्राध्यापक एवं लेखक तथा साहित्यकार प्राध्यापक ज्ञानेष्ठ गेवालीलाई निम्त्याउन चाहन्छु। उहाँलाई हामी सूचक रतन युवा साहित्य पुरस्कारबाट सम्मान गर्दैछौँ। यो पुरस्कार वरिष्ठ क्याप्टेन रतन बहादुर लामिछानेज्यूको नामबाट हामीले यो पुरस्कार स्थापना गरेका छौँ। यो हामीले विगत 6 वर्षदेखि सुरु गरिरहेका छौँ। यसबाट अहिलेसम्म 7 जना व्यक्तित्वहरू सम्मानित भइसक्नु भएको छ। प्राध्यापक ज्ञानेष्ठ गेवालीलाई दिने सम्मान पत्रमा वाचन गर्न चाहन्छु। श्री ज्ञानेष्ठ गेवालीज्यू काठमाडौँ, तपाईले नेपाली भाषा र साहित्यका कथा, कविता, निबन्ध, समालोचना लगायतका अनेक विधामा महत्त्वपूर्ण कृतिहरू प्रकाशित गरी अतुलनीय योगदान गर्नुभएको छ। यहाँले शैक्षिक क्षेत्रमा समेत लामो समयदेखि विशिष्ट योगदान दिनुभएको छ। विभिन्न साहित्यिक र अन्य सामाजिक सङ्घ संस्थामा विभिन्न पदमा आबद्ध भई विशिष्ट सेवा गर्नुभएको छ। सम्पादन र भूमिका लेखनमा यहाँको योगदान प्रशंसनीय रहेको छ। अतः यहाँको समग्र योगदानको उच्च मूल्याङ्कन गर्दै यो सूचक रतन युवा साहित्य पुरस्कार 2077 बाट यहाँलाई सम्मान गरिएको छ। आगामी समयमा पनि यहाँबाट थप योगदानको अपेक्षा सहित शुभकामना व्यक्त गर्दछौँ।
प्राध्यापक ज्ञानेश गेवाली सम्मानित हुनुहुन्छ। उहाँ नेपालका चर्चित समालोचक एवं समीक्षक पनि हुनुहुन्छ। उहाँले दर्जनौं समालोचनाका पुस्तकहरू प्रकाशित भएका छन्। म उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सूचक पत्रकारिता पुरस्कारबाट पत्रकार एवं साहित्यकार श्री प्रकाश सिलवालज्यू सम्मानित हुनुहुन्छ। म उहाँलाई अगाडि निम्ति आउन चाहन्छु। प्रकाश सिलवालज्यू। श्री प्रकाश सिलवालज्यू नुवाकोट, तपाईले विगत 2 दशकदेखि नेपाली पत्रकारिता र साहित्यमा अनवरत रूपले सेवा गर्दै आउनुभएको छ। तपाई राष्ट्रिय समाचार समिति राजशासीको स्थानीय समाचारदाता संयोजकका रूपमा कार्यरत हुनुहुन्छ। शिक्षा पत्रकार समाज सेज तथा नागार्जुन साहित्यिक प्रतिष्ठानको नेतृत्व तहमा रहेर समेत यहाँले यस क्षेत्रमा अतुलनीय योगदान दिनुभएको छ। साहित्य र पत्रकारिताको क्षेत्रमा यहाँले निर्वाह गर्नुभएको भूमिका प्रशंसनीय रहेको छ। लेखन र सम्पादनमा पनि यहाँले विशिष्ट सेवा गर्नुभएको छ। अतः यहाँको समग्र योगदानको उच्च मूल्याङ्कन गर्दै यो सूचक पत्रकारिता पुरस्कार 2077बाट यहाँलाई सम्मान गरिएको छ। आगामी समयमा पनि यहाँबाट थप योगदानको अपेक्षा सहित शुभकामना व्यक्त गर्दछौँ। प्रकाश सिलवालज्यू सूचक पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुहुन्छ। उहाँ विगत 2 दशकदेखि यस क्षेत्रमा क्रियाशील हुनुहुन्छ। नागार्जुन साहित्यिक प्रतिष्ठान जस्तो अति नै महत्त्वपूर्ण संस्थाको अध्यक्ष हुनुहुन्छ। शिक्षा पत्रकारिता क्षेत्रमा पनि उहाँको लामो अनुभव छ। त्यस्तै गरी उहाँले अन्य विभिन्न क्षेत्रमा योगदान गर्नुभएको छ। म उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो सम्मान कार्यक्रम सम्पन्न भइसकेको छ। सम्पूर्ण सम्मान 6 जना व्यक्तित्वहरूलाई म आयोजक समितिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र यहाँ उपस्थित सम्पूर्ण सहभागीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। पत्रकार कुमार रञ्जितज्यू भर्खरै आइपुग्नु भएको छ। म उहाँलाई अतिथिको आसनमा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुमारजी। सरी कुमार सर होइन? सरी।